पिङ्क सिट बाइसिकल खतरा उल्टाइदिएँ नि मैले गुगल म्याप्समा विश्वास गरेर हिँडेको उल्टो बाटो आइएछ क्या breathing feels like I'm lucid dreaming. I'm not usually the type to rush into the night. Hey, what's up everybody? It's me Santosh. मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ हाम्रो वेस्ट बेको नयाँ ठाउँ ट्याक्क हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम इन आइल्यान्ड यस्तो अफरोड सक्नुहुन्छ हैन। एकचोटी सरर सिनेम्याटिक्स हेर्नुस् यो फ्रन्टको रोडको त्यसपछि म तपाईहरुलाई फेरि सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो वेस्ट बेको चाहिँ सबभन्दा कर्नर एकदम असम्म चाहिँ म नगएको ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ फर्स्ट टाइम आएको म यहाँ खासै मान्छेहरू हुन्न यतातिर चाहिँ बिच रहेछ थोरै। यहाँ चाहिँ दामी तरिकाले आज इस्टर हुन्छ यहाँ फेस्टिभल है। त्यो इस्टरको चाहिँ सेलिब्रेट गरिरहन् सबैले। अनि म पनि यसो आज कस्तो छ माहौल भनेर हेर्न आएको। यहाँ हेर्न सक्नुहुन्छ पसिना एकदमै साइड साइडमा हेर्न सक्नुहुन्छ खोलाहरू दामी तरिकाको। यहाँ आएर है फर्स्ट टाइम मैले चाहिँ यो अफरोडहरू यसरी देखेको चलाएको चाहिँ। अनि यो बिचमा चाहिँ यसरी जानी छ यसरी टक्क बारमा सर उतातिर यो पानीहरूमा सायद तर्नी पुल होला बिचमा झ्याङ छ होइन पानी छ यहाँ टक्क देख्न सक्नुहुन्छ। फोरी भए पनि पानी छ जे होस् दामी खालको एकदम सुनसान छ यहाँ चाहिँ कोही मान्छेहरू पनि छैन सबै यतातिरको साइडमा चाहिँ पौडिरहेछन् होइन पौडिने रमाइलो गर्ने गरिरहन्। म चाहिँ अगाडि जान्छु अगाडिको चाहिँ ट्र्याकको यो पार्कहरू कता कता छ म आज भिजिट गर्छु। यो चाहिँ मेरो लागि कम्प्लिटली नयाँ छ साथीहरू है। सो एकचोटि चाहिँ लाइक र सब्सक्राइब चाहिँ हानिदिनुहोस् ट्र्याकको च्यानलमा किनभने अहिले चाहिँ 2 महिनापछि मैले भ्लग बनाइरहेको छु। थोरै कबल सबल काटेर ट्याक्क अलिअलि चिटिक्कको होइन। अलराइट सो अघि चाहिँ म थोरै उता अर्को बाटो गएको छु उल्टो बाटो होइन। बार्कर्स नेसनल पार्क हो यो चाहिँ यसको नाम। नयाँ नयाँ रोड रहेछ ट्याक्क कच्चा रोड त्यस्तो दामी छैन होइन। अनि अगाडिपट्टि चाहिँ ट्याक्क जङ्गलमा मान्छेहरू छन् होइन। बिचबिचमा चाहिँ हिँड्ने बाटो बनाइरहन् होइन क्रस गर्ने त्यही हो दामी छ। हेर्नुहोस् रमाइलो गर्नु साथै चाहिँ भ्यू हेर्नुहोस् तपाईँहरूले। म बोलेको भन्दा पनि आज चाहिँ तपाईँहरूले टक्क म बोलेको भ्यू हेर्नुपर्छ है त भ्यू। यस्तोमा फेरि साइकल चाहिँ चिप्लन्छ के राम्रोसँग हिँडाउनै मिल्दैन। अगाडितिर ट्याक्क जाने बाटोहरू रहेछ सानो सानो बाटोहरू छन् गाडीहरू टोक्क लोड राख्ने पार्किङ गर्ने होइन। म मात्रै एक्लै होला भनेको त मान्छेहरू अलिअलि हिँड्दो रहेछन् यहाँ नत्र खासै साइकलिङ गरेको कोही देखेको छैन मैले। तपाईँहरूले भनिदिनुहोस् है मलाई चाहिँ यो इस्टर फेस्टिभलमा चाहिँ के गर्छन्। अब यहाँको चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ टेन्टहरू लगेर उतै बस्ने बार्बिक्यूहरू गर्ने रमाइलो गर्ने 3 दिनसम्म होइन त्यस्तो गर्छन्। हिजो पनि यहाँ चाहिँ पब्लिक होलिडे थियो अनि आज छुट्टी भइहाल्यो सन्डेको। भोलि पनि सायद कतै कतै चाहिँ दिएछ होइन। भोलि चाहिँ अन्तिम दिन हो क्या यसको सायद। तपाईँहरूले भनिदिनुहोस् ट्याक्क बारेमा होइन साथीहरू। जाम अगाडि है अगाडि बिच पनि छ अनि भ्यूहरू पनि कस्तो कस्तो छ नयाँ नयाँ पछाडि देख्न सक्नुहुन्छ है। ट्याक्क टेन्ट सेन्ट लाएर बसेको केटाहरू चाहिँ ट्याक्क गाइजहरू यतातिर साइडमा अगाडि हेर्नु जङ्गलको सिन
हैन ट्याक्क बारेमा म पो कता कता आएँ म्याप हेर्नुपर्छ एकचोटि है कहाँ कहाँ आइसकेँ म सर्र बाह्रमा वाह तर बडा अमेजिङ यो हो नि त मजा होला के आनन्द आउँछ यार नि मजा सर्र है खुल्ला छ खुल्ला तर यो पानी चाहिँ गन्ध निकै आउँदो रहेछ कस्तो कस्तो छुट्टै गन्ध आउँछ पर परसम्म चाहिँ खाली छ कोही छैनन् त्यो पर चाहिँ मान्छेहरू थिए यो चाहिँ पुरै पानी जमेर होला होइन कुनै टाइममा अहिले चाहिँ पानी छैन पुरै सेतो छ नि होइन यो अगाडिको अस्तिमा चाहिँ पानी जमेर अहिले चाहिँ पानी सकियो त्यस्तो भएको अब चाहिँ खासै धेरै छैन होइन लगभग सकिसक्यो अब चाहिँ लगभग हामी चाहिँ अन्तिमतिर आइसक्यो होइन हेर्न सक्नुहुन्छ ड्याङको दामी खुल्ला खुल्ला वाटर टाइपको भाइब छ त्यहाँ पलतिर माछा पनि पार्दो रहेछ नि दामी खाले होइन घाम पनि देखिन्छ डुबिसक्यो लगभग अँध्यारो हुन्छ लाइट छैन फेरि मसँग होइन अब चाहिँ सर हामी चाहिँ उतातिर बिचमा अब के कस्तो हुन्छ भाइब्सहरू हेर्दै जानुपर्छ एकदम टाढा आइसकेँ म चाहिँ लगभग 15-20 किलोमिटरै कभर गरिसकेँ मैले माछा हेर्नुहोस् त माछा छ कि छैन कतै गाइस यो सबै खनेर यस्तो बनाएको जस्तो छ ट्याक्क होइन टुरिस्टहरूको लागि गाडीमा सर घुम्ने भनेर माछा चाहिँ यहाँ देख्दिनँ तर पारे उता चाहिँ पार्दैछन् अलिअलि होला होइन कता कता छ यताउताको भाइब्स हेर्दै साइकल चलाउँदै गर्न होइन अगाडि चाहिँ ट्याक्क सनसेट छ अनि उता बाइस बाटोमा चाहिँ पुरै बिचहरू छन् वर्ल्डको सबभन्दा पपुलर बिच फर्स्टमा त नम्बर 1 त होइन कि तर टप 7 टप 10 मध्येको बबाल बिच चाहिँ 7 माइल बिच पनि छ बिच बाटोमा तपाईँहरूले पहिलेको भिडियोहरूमा हेरिसक्नु होला न त त्यहाँको चाहिँ पर्टिकुलर भिडियोहरू बनाउनु पर्छ छुट्टै होइन अहिले चाहिँ हेर्नुहोस् पुरै ट्याक्क सनसेटको अगाडिपट्टि सनसेट हुन गइरहेको छ होइन अघि चाहिँ पर टटल बेतिर कता कता घुमेँ यहाँबाट चाहिँ मैले लेफ्ट लिनुपर्छ अब चाहिँ सर्टकट त्यो जानुपर्छ अघि यता यहाँनिर चाहिँ लङ बाटो गइन्छ होइन यहाँबाट गएर अनि बिस्तारै उता घुम्नुपर्छ है नत्र फेरि अब रात पर्छ साथीहरू यहाँ चाहिँ पुरै त्यो मसँग लाइट छैन यो सानो लाइट मात्रै छ इन्डिकेटर टाइपको त्यसले फेरि भ्याउँदैन क्या अनि बाटो देखिन्न गाह्रो हुन्छ रातिमा गाडीहरू छिटो स्पिडमा हिँड्छन् होइन ब्याक साइडमा पनि हेर्नुहोस् कस्तो छ है अनि यो चाहिँ नयाँ बाइसिकल किनेर अनि त्यसपछि बल्ल आज चाहिँ म धेरै पछि राइड आएको भन्नु न गाडी यसरी उक्लिनु नमिल्ने टाइपको बनाइदियो रहेछ त्यहाँ उताबाट आउनु टाइप सही हो बाइसिकल चाहिँ जान मिल्छ कि भन्ने हो गरे खै लेट्स सी हेरौँ कस्तो छ बाइसिकल खतरा गुल्टाइदिएँ नि मैले दामी तरिकाले गुल्टियो बाइसिकल गाइज यार गुगल म्याप्समा विश्वास गरेर हिँडेको उल्टो बाटो आइएछ क्या हाइट गाइज आइयो यो ट्याप एन टु मी ट्याप एन साइकल बनाउनु पर्ने भयो यार डर गुल्टे नि म गाइज खुट्टामा लायो नङ धन्न उक्केन मेरो बाइसिकल चाहिँ यस्तो भयो यहाँ लायो यहाँ पेटमा सेट सो हेर्न सक्नुहुन्छ भ्यू चाहिँ दामी छ तर म चाहिँ उल्टो बाटो आएछु गुगल म्याप्सबाट यता देखाएको थियो यता जङ्गल रहेछ पुरै होइन म गुल्टेको देखिहाल्नु भयो अब
बाट जाने म छक परे एकचोटि सर्ट हान्नु पर्यो अनि जानु पर्यो है Head down the highway side, cold wind but it feels right. With you I'm heavy breathing, feels like I'm lucid dreaming. I'm not usually the type to rush into the night. This time I can't be speeding, I'm taking it slow, but I just want more. I'm taking it slow. Just go. दामी भ्यू छैन त ट्याक्क यसरी सनसेटमा चाहिँ यसरी साइकलिङ आउने सर्र बाह्रमा होइन व्हाइट टी सर्ट लाएर शीतलो हुन्छ यस्तो भएर चाहिँ तपाईँहरूले चाहिँ ल ल है त एक लट चाहिँ आउँछ है यहीबाटै फोटोसोटो गर्नु होला कता छ सर्र यताबाट जाने यताबाट चाहिँ म्याप देखाएको थियो यताबाट चाहिँ बाटो त्यो बिचमा बन्द गरेको जस्तो थियो यताबाट हेरौँ कस्तो छ Few moments later. गुगल म्याप्सको ट्रस्ट गर्ने अनि के हुँदो रहेछ है देख्नुभयो नि गाइज यहाँभन्दा अगाडि चाहिँ बाटो देखाउँछ होइन तर यहाँ आएपछि बाटो के छ हालत देख्नुभयो नि है सेट अघि फेरि त्यस्तो गुल्टे यार गुगल म्याप्स ट्रस्ट गर्नु भने चाहिँ कसम त्यसरी चाहिँ गुगल म्याप्स ट्रस्ट गरेर नआउनु होला गाइज हेर्नु त यहाँ पहिला पनि गाडी यसरी फर्काएको रहेछन् साइकलहरू गाडीहरू यस्तो हुँदो रहेछ क्या यहाँ बाटो देखाउँछ फेरि गाइज कम्प्लिटली बाटो जोडिएको देखाउँछ तर बाटो छैन रहेछ यो अब केही पनि छैन रहेछ उता पनि छैन यता पनि ब्लक रहेछ भनेपछि अब म पुरै फनक्कै घुम्नु पाउने भयो जताबाट आएको त्यतै बाटो अलराइट यो पनि यस्तै हो है देख्नुभयो नि यो पनि यस्तै हो छैन नो म्याप्समा देखाउँछ क्या यहाँ छैन कस्तो त्यही पल्तिर रोड छ फेरि कनेक्टेड छैन क्या तपाईँको बिचमा चाहिँ ब्लक छ तर म्याप्सले देखाउँछ फेरि गुगल म्याप्सले देखाउँछ कस्तो छ भन्नुहोस् त तपाईँहरूले गुगल म्याप्सले केसको आधारमा देखाउँछ यही अगाडिको रोड अब एउटा अन्तिम आशाको किरण हा यो त जान्छ गाइज यो जान्छ ढुक्क बस्नु स्टन्ट परि किनभने यहाँ बाटोहरू छु अगाडिपट्टि अघि मैले देखाएको घरहरू छ जहाँ मैले भ्लग सुरु गरेको थिएँ होइन अब चाहिँ म अघिकै बाटोमा आइसकेँ यति भएपछि चाहिँ म कन्फर्म भयो अब बाटो जान्छ भनेर है अघि चाहिँ थोरै प्रब्लम भएको थियो अब चाहिँ म सरासर ब्याक हुन्छु सो भिडियोलाई मन पर्नु लाइक गर्नुहोस् च्यानल सब्सक्राइब गर्नुहोस् चाँडै भेटौँला अर्को भिडियोमा टिल देन बी सेफ ओके गाइज बाई म चाहिँ वाइल्ड थाकेँ